अस्मद्देशिक श्रीशैलेशादीन् प्रणतोऽस्मि नित्यं लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। नमस्कार। कार्यक्रम धर्म संवादलाई निहालिरहनुहुने कान्तिपुर टेलिभिजनका तपाईं सम्पूर्ण प्रिय दर्शक महानुभावहरू, धर्मभित्रको अध्यात्म, त्यसभित्रको विज्ञान र त्यो भित्रको जीवन मूल्यलाई केलाउने यो कार्यक्रमको यो अभिनव श्रृङ्खलामा म यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूको हार्दिक स्वागत गर्दछु। म आकाश नीलम। आजको यो श्रृङ्खला विशिष्ट रूपमा गो महिमामा केन्द्रित रहनेछ। मैले पूर्व उपक्रमहरूमा जसरी गो महिमालाई म छुट्टै एउटा श्रृङ्खलामा यसको विज्ञानलाई समेटेर एउटा विशिष्ट व्याख्यान प्रस्तुत गर्ने यहाँहरू समक्ष सूचना गरेको थिएँ, त्यही सूचना अनुरूप म आज यो कार्यक्रममा गो महिमामा केन्द्रित भएर शास्त्रीय विचारहरूलाई आबद्ध भएर तिनीहरूलाई को आधारमा केही कुराहरू प्रस्तुत गर्नेछु। दर्शक महानुभावहरू, हाम्रो पौरस्त्य परम्पराले, पूर्वीय दर्शनले अथवा भनौँ हाम्रो वैदिक सनातन धर्मले अथवा सरल ढङ्गमा हामीहरूले बुझ्ने शब्दमा हिन्दू धर्मले, हिन्दू धर्मदर्शनले किन गो महिमालाई यति ठुलो व्याप्तिमा अवलम्बन गरेको छ, यत्रो ठुलो महिमा किन बनेको छ, यसको बारेमा म त्यसमा टेकेर त्यसलाई आधारित भएर केही कुराहरू उठान गर्दैछु। जस्तो कि सरसर्ती हेर्दाखेरि भगवत गीतामा जो अत्यन्तै प्रसिद्ध श्लोक छ र पहिलेका कार्यक्रमहरूमा पनि त्यसका भावहरू यहाँहरू समक्ष प्रस्तुत भएका थिए। विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनिचैव स्वपाके च पण्डिताः समदर्शिनः। यो मान्यताले हेर्ने हो भने त एउटा अध्यात्म विज्ञानको पारखीजन के गर्दछ, हरेक वस्तुमा समताको मूल्यले हेर्दछ, समान विचारले हेर्दछ। त्यो हुँदाखेरि त एउटा जनावरको दृष्टिले हेर्ने हो भने अथवा जीवको इकाइबाट हेर्ने हो भने त गाई पनि जीव हो, हात्ती पनि जीव हो, भैँसी, गोरु, राँगा, खसी, बोका यी सबै चिजहरू त एउटा पशु हुन्, यिनीहरूलाई बराबरको दृष्टिले हेर्नुपर्छ। किन गाईलाई मात्रै यत्रो ठुलो गो विज्ञानको रूपमा, गो विज्ञानको यति ठुलो विहङ्गम, यस्तो धेरै व्यापक अस्तित्व र त्यसको प्रचार र त्यस प्रकारको हाम्रो अभ्यास बनो त भन्दा एउटा प्रसिद्ध भनाइ छ, गुणा पूजा स्थानम गुणीषु न च लिङ्गम न च वयः। जस्तो प्रकारले तपाईले एउटा कुनै प्राध्यापकलाई चयन गर्नुहुन्छ कुनै अमुक विषयको अध्ययनका लागि भने त्यो प्राध्यापक पनि मान्छे हो, त्यो विभागभित्रको त्यो सुरक्षाको रूपमा रहेको सुरक्षा गार्ड जो हो ऊ पनि मान्छे हो, त्यहाँ हामीहरूलाई दिने अरू चपरासी पनि मान्छे हो, विद्यार्थी पनि मान्छे हुन् भनेर मनुष्यको आँखाले हेर्दा त त्यो समान हुन सक्छ। तर खुबीको आधारमा हेर्दाखेरि त्यो प्राध्यापकको एउटा अलग महत्त्व हुन्छ, विद्यार्थीको अलग वैशिष्ट्य हुन्छ, त्यहाँ अन्य काम गर्ने त्योसँग त्यसका पञ्जीकरण लगायतका अन्य विभिन्न पञ्जीकरण लगायतका प्रक्रियासँग जोडिएका अन्य कर्मचारीहरू हुन्छन् हैन। त्यस्तै यो दृष्टिले हेर्दा बराबर जीव भए तापनि गाईभित्र रहेको महत्त्वले, त्यसका विशिष्ट खुबीले, त्यसको अद्भुत सामर्थ्यले, त्यसको सामाजिक, सांस्कृतिक, आध्यात्मिक, धार्मिक लाभको कारणले गर्दाखेरि हाम्रा पूर्वजहरूले वशिष्ठ, वामदेव, विश्वामित्र लगायतका ती जीवनका पारखी अमोघ सत्य सङ्कल्प ऋषिहरूले, महामना त्यो एउटा पूर्वज ऋषि सत्ताले गाईको एउटा अलग अस्तित्व स्थापित गरेको छ। कसरी? एउटा पौरस्त्य दर्शनभित्र संस्कृत भाषामा उपनिबद्ध भएका कुनै पनि त्यस्तो एउटा हाम्रो धर्मग्रन्थहरू छैनन्, ऐतिहासिक त्यस्ता ग्रन्थ छैनन् जहाँ गाईको महिमाको गान नगरिएको होस्। मुक्त कण्ठले, हर्ष गदगद कण्ठले गाईको महिमा व्याख्या गरिएको छ। अरे रामायणमा हेर्नुहोस्, त्यहाँ स्वयं राक्षसराज रावणले, जसले लङ्कामा एउटा छुट्टै आफ्नो साम्राज्य खडा गरेर त्यहाँ दुनियाँका तमाम राम्रा वस्तुहरू इकट्ठा गरेर त्यो एउटा वैभवका बीचमा, त्यो एउटा राक्षसी वैभवका बीचमा सबै चिजमा कब्जा जमाएर बसेको जो भोगमय जीवन बाँचेको रावण हो, उसले पनि गाईको अस्तित्व स्वीकार गर्छ। के भन्छ? विद्यते गोषु सम्पन्नम विद्यते ब्राह्मणे तपः
विद्यते स्त्रीषु चापल्यम विद्यते ज्ञातितो भयम विद्यते गोषु सम्पन्नम। भाइ जहाँ गाई रहन्छ त्यहाँ सम्पन्नता रहन्छ। यो कसले भन्दैछ भन्दा रावणले भन्दैछ। लङ्केश रावणले यो कुराको उजागर गर्दैछ। राक्षस भनेर जसको अभिमानका कारणले जो आफू कुलकुटुम्बसहित जसको परिसमाप्ति भयो, जसको अस्तित्व नै उसले आफ्ना स्वजनहरूसहित उसले मेटान गर्यो, त्यस्तै तर उसले पनि यो गाईको रहस्यलाई स्वीकार गरेको छ। जहाँ गाई रहन्छ त्यहाँ सम्पन्नता रहन्छ। अब यो भनाइलाई हजुरले धर्मको कसीबाट हेर्नुभयो भने गाईका शरीरमा रोम रोममा उसका प्रत्येक अङ्गमा 33 करोड देवी देवताहरू फरक फरक अङ्गमा विराजमान हुन्छन्। यानि कि गाईका प्रत्येक अवयवमा हाम्रो सनातन मान्यताले अवलम्बन गरेका देवताहरू रहन्छन्। त्यो 33 कोटी भन्ने पनि जो हो त्यो एउटा सङ्केतात्मक प्रतीकात्मक चिज हो। जति पनि हामीले चिजहरू देख्दछन् हाम्रो जनजीवनमा जुन जुन चिजको अत्यधिक आवश्यकता पर्दछ ती सबै हाम्रो देवताको रूपमा हाम्रो पूर्वीय दर्शनले मानेको छ। जस्तो कि जल हाम्रो जीवनको अपरिहार्य तत्त्व हो। बिना जल हाम्रो मनुष्य जीवन चल्दैन, हाम्रो प्राणीगण टिक्दैन। त्यो भएर जललाई आपो देवता भनेर वेदमा गान गरियो, आपो देवता। यसै गरी सूर्य देवता, बिना सूर्य जगत सृष्टि चक्र सञ्चालित हुन सक्दैन, त्यो भएर सूर्य पनि देवता। चन्द्रमा देवता, वर देवता, पिपल देवता, नदी नाला, यी जति पनि हामीले देखेका ढिस्का प्रकृतिका हर चिजहरू ढुङ्गोदेखि माटोदेखि लिएर हर कणकणमा हामीले देवमय दर्शन गर्दछौँ। यानि कि त्यो प्रकारको चिन्तन राख्दछौँ। भनेपछि त्यो गाईलाई धार्मिक दृष्टिले हेर्दाखेरि गाईका प्रत्येक अवयवहरूमा देवताहरूको निवास हुन्छ। त्यो भएर एउटा गाईको पूजा गर्दाखेरि सम्पूर्ण देवी देवताहरूको युगपत भन्नाले एकैपटक पूजा हुन्छ सबैको। अब अलग अलग गरेर हामीहरूले यदि प्रकारान्तरले अन्य अन्य देवताहरूको उपासना गर्न चाहन्छौँ हाम्रो मन मस्तिष्कले भने ती सम्पूर्ण यति धेरै सनातन परम्पराका यति सङ्ख्यामा रहेका देवताहरूलाई अलग अलग नाम मन्त्रले उच्चारण गरेर हामी पूजन गर्न सक्दैनौँ। प्रिय दर्शक महानुभावहरू, मैले यही कुरा बताइरहेको थिएँ। धार्मिक दृष्टिले हेर्ने हो भने, यदि धर्मको चक्षुले निहाल्ने हो भने गौमाताको प्रत्येक रोम रोममा सम्पूर्ण देवताहरूको निवास हुनाले उनी पूजित हुँदाखेरि सबै चिजहरूको पूजन हुने गर्दछ। ब्रह्मा, रुद्र, वरुण, यम, कुबेर, इन्द्र लगायतका वायु सबै देवताहरू त्यहाँ बस्ने हुनाले यो एउटा धार्मिक मान्यता हो। अब जो रामायणको पङ्क्ति हो, जो रावणको मुखबाट निस्किएको विद्यते गोषु सम्पन्नम, गाईहरू रहेको ठाउँमा सम्पन्नता रहन्छ, यसको व्यावहारिक चर्चा गरौँ। जहाँ गाई रहन्छन् त्यहाँ दुध रहन्छ, दुधबाट दही, दहीबाट मोही, घिउ लगायतको जो त्यो हामीहरू मानव जीवनलाई पुष्ट गर्ने खालको, हाम्रो शरीरलाई सबै प्रकारका भिटामिन प्राप्त हुने खालको तत्त्व मिल्छ। मान्छे प्रबल बन्छ, प्रबल भएपछि त्यसले मिहिनेत गर्छ, धनार्जन गर्न सक्दछ, विद्या अध्ययन गर्न सक्दछ। किनभने गाईको जो गोदुग्धमा जुन मेधा शक्ति हो, जुन बुद्धिलाई विवर्धन गर्न सक्ने, बुद्धिलाई हाम्रो तीक्ष्ण गराउन सक्ने जुन शक्ति हो, त्यो अन्य जनावरहरूको दुधमा रहँदैन। त्यो भएर त्यो दुधको पानबाट, त्यो घिउबाट हाम्रो हड्डी मजबुत हुन्छ। यसरी मान्छेको शारीरिक पुष्टिका लागि त्यो एउटा ठिक छ। अर्को, गोमूत्रमा त्यति धेरै ताकत छ, गोबरमा त्यति धेरै शक्ति छ, उर्वराजन्य शक्ति, त्यो मलको लागि, कीटनाशक तत्त्वको लागि। र त्यो गोमूत्रलाई प्रशोधन गरेर पान गर्नाले हाम्रो रक्त संशोधन हुने, रक्त विकारलाई व्यापक मात्रामा नाश गर्ने, त्यस्तो खालको एउटा आधुनिक विज्ञानले पनि, आधुनिक चिकित्सा शास्त्रले पनि प्रमाणित गरेको चिज हो त्यो। एउटा कुरा म यहाँहरूलाई बताइदिन्छु, एउटा बडो मजाको विषय छ। जहाँ गोबर र गौतलाई लेपन गरेर घोलेर हाम्रो शरीरमा लगाउने र त्यो सुकेपछि अनि स्नान गर्ने, पवित्र जलबाट चिसो पानीले सरर स्नान गर्ने हो भने त्यो त्वचामा कान्ति आउँछ, निखार आउँदै जान्छ। गोमूत्रलाई प्रशोधन गरेर त्यो विधिपूर्वक पान गर्नाले हाम्रो भित्र रहेका, त्यो शरीरभित्र रहेका अपच हुने लगायतका विभिन्न क्रियाहरू, वायुदोष, यो सबै नाश भएर जान्छ। यो त प्रत्यक्ष चिज हो नि। प्रत्यक्ष किम प्रमाणम भने प्रत्यक्षमा अर्को के प्रमाण? जबकि हाम्रो आँखाले सिधै देखिसक्यो, कानले सिधै सुनिसक्यो भने त्योभन्दा अर्को प्रमाण के चाहिन्छ र? त्यो भएर आरोग्यका दृष्टिले पनि त्यो धेरै आवश्यक छ। र त्यो मलबाट जो अनाजहरूको उत्पत्ति हुन्छ, त्योबाट अन्न समृद्धि मिल्छ, त्योबाट मान्छेले भोजन गर्दछ, मान्छे पुष्ट बन्दछ। त्यो भएर एउटा स्वस्थ गौमाताले, एउटा स्वस्थ गाईले एउटा परिवारलाई पाल्दछ। त्यो दुधको विक्रयबाट होस्
अथवा जमिनको शुद्धिबाट होस् अथवा त्यो दुग्धजन्य पदार्थको प्राप्तिबाट त्यसको उपभोगबाट मान्छेले पाउने जुन आरोग्य हुन्छ सम्पुष्टि हो त्योबाट होस्। यो भयो व्यावहारिक चर्चा। आज आधुनिक विज्ञानले धेरै कुराहरू प्रमाणित गरेको छ। यी त खोजका अनन्त खोजका विषयहरू हुन्, रहस्यका। एकजना कुनै पण्डितले कुनै विषय भनेको भरमा, शास्त्रमा छ भनेको भरमा मात्रै पनि त्यो कुरा विश्वसनीय भन्दैन। आजको यो शताब्दी, यो आधुनिक समाजमा त्यसलाई प्रयोगको कसीमा लगेर एउटा प्रयोगको गुणधर्मितामा आधारित भएर हेर्नुपर्दछ। त्यसका लागि नित्य अभिनव खोज गर्न जरुरी छ। तर अहिलेसम्म प्राप्त प्रमाणहरूले पनि गोमूत्र र गोबरमा त्यो शक्ति रहन्छ। त्यही भएर मान्छेको दिवंगत हुने समयमा व्यक्ति जब जान्छ, अहिले व्यक्तिले हस्पिटलमा अन्य विभिन्न ठाउँमा मान्छेले प्राय आफ्नो अन्तिमकाल प्राणान्त हुने गर्दछ भने पहिलेको समयमा जब घरमै मान्छेको प्राणान्त हुने बेलामा त्यो गाईको गोबरले लिपेको धरतीमा राखेर तुलसीको मठको छेउमा राखेर दुबो गङ्गाजल तुलसी मुखमा लगाइदिएर राम राम भन्न लगाइन्थ्यो। त्योबाट के हुन्छ भन्दा त्यो गोबरले अनुलेपन गरेको धरतीमा कीटहरू र कीटाणुको प्रकोप रहँदैन, शुद्ध हुन्छ। त्यही भएर त हाम्रा सम्पूर्ण यज्ञहरूमा दर्शक महानुभावहरू हरेक यज्ञमा गोबरले लिप्नु पर्दछ। गोमूत्र पान गरेर गौत भनिन्छ नेपाली भाषामा। त्यो गौत खाएपछि मात्रै मान्छेमा पवित्रता आउँछ, अन्तःकरणको पनि, उसको हृदय तलको पनि पवित्रता। स्नानबाट, जल स्नानबाट उसको शारीरिक शुद्धि हुन्छ भने त्यो गोमूत्र पानबाट उसको आन्तरिक स्थितिको पनि, उसको हृदय तल पनि पवित्र हुने धार्मिक विश्वास छ। मैले आज यो श्रृङ्खलामा धार्मिक दृष्टिले अथवा भनौँ वैज्ञानिक दृष्टिले, आध्यात्मिक दृष्टिले र धार्मिक दृष्टिले, अब सांस्कृतिक दृष्टि त त्यो धर्मसँग जोडिएर स्वतः आउने नै भयो। यी सबै चेतनाले, सबै आँखाले गाईको महिमालाई केन्द्रित गरेर व्याख्यान गरिरहेको छु। अब त्यो गाईको जहाँ रहन्छ त्यो सम्पन्नता त्यहीँनिर रहन्छ भन्ने चिज प्रमाणित भएर गएको छ। त्यसै गरी अब एकचोटि भागवतमतर्फ जाउँ, जो अष्टादश पुराणहरूमध्येको सबैभन्दा मूर्धन्य पुराण रहेको र समाजमा सबैभन्दा धेरै प्रभाव भएको र कैवल्य गतिका लागि, मोक्ष चिन्तनका लागि सबैभन्दा बढी हाम्रो समाजले अवलम्बन गरेको श्रीमद् भागवत महापुराणमा जतिखेर कृष्णजीको जन्म हुन्छ, कृष्णजीको जन्म हुँदा कारागार त्यो बद्ध भएको, त्यतिखेर वसुदेव र देवकी र वसुदेवको पुत्र रत्नको रूपमा भगवान श्रीकृष्णले अवतार ग्रहण गरेपछि अत्यन्तै त्यो असहज अवस्थामा देखेर वसुदेवलाई प्रश्न गर्नुभयो, तिमी के भएको छ वसुदेव, के चाहन्छौ भन्दा त्यतिखेर त भगवान चतुर्भुज रूपमा हुनुहुन्थ्यो, शङ्खचक्र गदा पद्म लिएको, पिताम्बर धारण गरेको, त्यो अत्यन्तै सौम्य स्वरूपमा दर्शन पाउँदाखेरि वसुदेवको हृदयमा केही विचलन देखेर, केही हडबडाहट देखेर कृष्णले प्रश्न गर्नुहुन्छ, के भइरहेछ पिता वसुदेवजी, किन आत्तिनु भएको छ भन्दा मलाई अरू सबै कुरा ठिक छ तर म कंससँग डराएको छु, कंससँग म भीत छु, बडो त्रस्त छु भन्दा भगवान कृष्णले म योबाट बच्न चाहन्छु भन्ने उहाँको आवाज सुनेर बताउनुहुन्छ कि यदि कंसात् विभेषित्वम तर्हि माम गोकुलम नय। यसको अर्थ के हो? भागवतमै छ यो पंक्ति, यदि तिमी कंससँग डराउँछौ भने वसुदेव, यदि तिम्रो डरको कारण कंस हो भने मलाई गोकुलमा लिएर जाऊ भनेको के हो? यदि कंससँग डराउने वसुदेव, कृष्णलाई गोकुलमा लानुको यो तारतम्य के छ यो भनाइमा भन्दा यो बडो गहिरो अर्थ छ यसमा। गोकुल भनेको गवाम कुलम गोकुलम, गाईहरूको समूह। गोकुल भन्नुको अर्थ गाईहरूको समूह। कुल भनेको के हो? परिवारको समूह, परिवारका हर सदस्यहरू। हाम्रो कुल यस्तो, हाम्रो कुल कुटुम्ब भन्ने जो हाम्रो भाषामा पनि छ, त्यस्तै कुल भनेको समूह। गवाम कुलम गोकुलम, गाईहरूको समूहमा लिएर जाऊ वसुदेव मलाई। यानी कि जहाँ कृष्ण छन् र जहाँ गौ छन् त्यहाँ कंस रहन सक्दैन, कंस मर्छ। त्यो जहाँ गाईहरूको समूहमा कंसको आतंक उसले कति थोक पठायो। कंसले त्यहाँ बकासुर, धेनुकासुर, अरिष्टासुर लगायतका कति चिजहरू पठायो, त्यहाँ कालीय लगायतका कतिवटा त्यहाँ अप्ठ्याराहरू आइलागे कृष्णका जीवनमा। तर त्यो गाईको समूहमा रहँदाखेरि ती कुनै पनि विपत्तिले त्यसरी हैरान गर्न सकेन। यानी कि गोवर्धन पूजनमा त्यत्रो ठुलो जलमय वृष्टि भयो, पुरै विप्लव गर्ने गरेको त्यस्तो अहोरात्र साम्वर्तक मेघगणले गरेको वृष्टिले पनि केही फरक पार्न सकेन ब्रजधामका निवासीहरूलाई। किनभने त्यहाँ गोवर्धन, गाईको वर्धन गर्ने, गोतत्वको विवर्धन गर्ने पूजन भइरहेको थियो। त्यो भएर त्यो शक्तिको अगाडि अन्य प्राकृतिक विप्लवहरूले पनि केही गर्न सक्दैन। यो एउटा आध्यात्मिक रहस्य हो।
तिमी कंससँग डराउँछौ भने मलाई गोकुलमा लिएर जाऊ, यानि कि गाईको समूहमा रहनुपर्छ। कंस भनेको के हो? एउटा त ऐतिहासिक रूपमा रहेको राक्षस जसलाई कृष्णले वध गर्नुभयो र गोप गोपाङ्गनाहरूलाई उसको त्यो आततायी उसको निरङ्कुश शासनबाट तप्त बनेका अत्यन्तै पीडित भएका ती प्रजाहरूको अभिरक्षण गर्नुभयो। यो त एउटा ऐतिहासिक कथा हो। तर यसको आध्यात्मिक अर्थ कंस भनेको एउटा वैचारिक दुष्प्रवृत्ति, व्यावहारिक दुष्प्रवृत्ति, एउटा आसुरी शक्ति हो। त्यो हामीभित्र रहेको राक्षसी प्रवृत्तिको विनाश गर्नुपर्छ भने हामीहरूले गाईको समूहमा रहनुपर्छ। किन? त्यो गाईको समतामूलक चेतनाले गर्दा, त्यो गाई अत्यन्तै सरलतम प्राणी हुनाले, हाम्रो भाषामा एउटा ऋषिकल्प हुन्, गौ प्राणी हुन् भनिन्छ। गौ प्राणी भनेको के हो? सोझो, सरल, सरलताको पनि प्रतिबिम्ब, त्यो सरलताको पनि द्योतन गाईले गो तत्त्वले गरेको छ। त्यो हाम्रो एउटा गोपाल प्रसाद रिमालको गद्य कविता त्यो नेपाली भाषा साहित्यमा धेरै प्रसिद्ध छ, जसलाई हामीहरू त्यो हाम्रो देशको एउटा गौरव गान गर्नका लागि हामीहरूले गर्दछौँ। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, त्यसको एउटा पङ्क्ति तल आउँछ, गाई सरी छन् साधु जो जो यहाँ जगतमा सबको शरण बलियो जङ्गी निशान हाम्रो। हेर्नु त यहाँनिर गोपाल प्रसाद रिमालले त गाई सरी छन् साधु, त्यो सज्जनताको, त्यो सौम्यपनको, त्यो रिजुताको, त्यो सरलताको प्रतिमूर्ति पनि गाई नै हुन्। त्यो भएर आफू सरल रहनका लागि अत्यन्तै सरलतम सादा जीवन, उच्च विचार, त्यो सादगी जीवनको पनि एउटा सङ्केत गौमाताबाट मिल्दछ। साथसाथै अब व्यावहारिक कोणहरूबाट हेर्दाखेरि आज गाईको लाभ प्रत्यक्ष मिल्ने त छँदैछ। यसै गरी कृष्णले उद्घोष गर्नुभएको थियो कि म गाईको वरपर रहन्छु। कृष्ण भनेको हो भगवत तत्त्व हो, ईश्वरीय तत्त्व। त्यो ईश्वरीय तत्त्व चाहिँ कहाँ रहन्छ भने गाईको अगल बगलमा रहन्छ। जानेर उहाँले बताउनु भयो, गावो मे अग्रत सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदय सन्तु गवाम मध्ये वसाम्यहम। मेरा अगल बगलमा गाईहरू हुन्, मेरो अगाडि गौमाताहरूको विचरण होस्, मेरो पछाडिपट्टि गाईहरू हिँडुन्, मेरो दायाँ बायाँ गाई हुन्, म गाईहरूको बिचमा बस्छु। गवाम मध्ये वसाम्यहम, गाईहरूको मध्यभागमा म विराजमान हुन्छु भनेर कृष्णले बताउनु भयो। किन? त्यो तत्त्वले, त्यो अध्यात्मको पुञ्जले, त्यसको अनुसरण गर्नाले। किनभने एउटा गौ पूजित हुँदा सबै देवताहरू पूजित हुने अर्को त्यस्तो कुन चिज छ त? अब जस्तै मनुष्यमा मैले खाएको चिजले मलाई मात्रै लाभ गर्छ, अर्को कोही मेरो साथीले खाएको चिजले जतिसुकै उसँग मेरो आत्मीयता भए पनि उसले मैले पनि खान सक्ने गरेको दुवैजनाको खुराक बराबरको उसले खाजा खायो भने मैले खाइनँ भने त्यो उसको तृप्तिले मलाई काम गर्दैन व्यावहारिक जगतमा, त्यो भावनाको जगतमा गर्ला। तर यो गाईको पूजनले भने सबैको पूजन हुने यो शास्त्रीय जनविश्वास छ। शास्त्रीय पङ्क्तिहरूले त्यसको उठान गरेका छन्। साथसाथै एउटा रहस्यको कुरा म दर्शक महानुभावहरू समक्ष व्यक्त गर्दछु। त्यो के भने गौरव भन्ने जुन शब्द छ, यद्यपि गौरव हुन्छ त्यसको समास गर्दाखेरि, रवह भनेको संस्कृतमा ध्वनिलाई भन्दछ। गौरव भनेको त्यो गाईको ध्वनि, गौरव गौरव। त्यो जहाँ गाईको ध्वनि आउँछ त्यो ठाउँ गौरव गर्न लायक हो भनेर ऋषिहरूले व्याख्यान गर्नुभएको छ यसको। र हाम्रो समयको मापन गर्ने पनि एक समयमा गाईको जीवनबाट, गाईका क्रियाकलापहरूबाट समयको मापन गरिन्थ्यो। कसरी? यो कति बज्यो अहिले भन्दा अहिले यो गोधुली बेला हो, यो साँझको समयलाई गोधुली बेला भनिन्थ्यो। जतिखेर भगवान सूर्य अस्ताउने बेलामा, सूर्यको प्रचण्ड पराक्रम अलिकति अस्ताउने अस्ताचलगिरीतर्फ उन्मुख भएको बेलामा, पक्षीहरू आफ्नो आफ्नो घोषमा गइसकेको बेलामा जब स्तब्धता सुरु हुन लाग्दछ, त्यतिखेर रवि किरणको त्यो प्रचण्ड प्रभाव न्यून हुँदै गएको समय जो सन्ध्याको समय हो त्यसलाई गोधुली समय भनिन्थ्यो। गाई चर्न गएका गौमाताहरू धुलो उडाउँदै घर फर्किने भएर त्यो गोधुली बेला, त्यो गोधुली बेलामा गरेका कामहरू पुण्यमय हुन्छन्। त्यतिखेर सन्ध्योपासन गर्ने, त्यतिखेर चाहिँ अन्य दीप प्रज्वलन गर्ने, साँझबत्ती बाल्ने, त्यो गाईहरू फर्किने समयमा, गाईहरू फर्किने बेलामा, त्यो भएर गोधुली बेला भनिन्थ्यो। त म त गोदोहन कालसम्म बच्छु। एउटा गाई दुहुनका लागि कति समय लाग्छ त्यति समय मात्रै छ आज मसँग, म धेरै बेर बस्न सक्दिनँ। गोदोहन काल भन्ने संस्कृतमा गाई दुहुन मिल्ने समय जति, शुकजी नारदजी लगायतका ऋषिहरू गोदोहन समयसम्म एउटा ठाउँमा रहनुहुन्थ्यो। गाई दुहुन जति समय लाग्दछ त्यति छेल। अब हेर्नु, यसले समयको सङ्केत पनि ठ्याक्कै गाईमा आधारित भएर हाम्रो पूर्वजहरूले गर्नुभएको थियो। अझ कुरा यो समाजले बुझ्नै पर्ने रहस्य हो।
हामी धर्म संवाद कार्यक्रम चलाइरहेका छौँ भने यो कुरा बुझ्न जरुरी छ। किन गौ माता भन्यो त? माता भने त आमा हो संस्कृत भाषामा, नेपालीमा पनि माता भनिन्छ, माता पिता। त्यो माता कसरी भयो नि त? गाईलाई मात्रै माता भन्यो, भैँसीलाई भन्नेन, अरूलाई भन्नेन भन्ने सन्देह रहन्छ नि त। त्यो भएर गौ माता भन्नु, माता उसको वात्सल्यका कारणले, उसको स्नेहधाराका कारणले गर्दाखेरि दुध कसले दिन्छ भन्नु त? दुध आमाले दिन्छ। आमा पछिको त्यो शक्ति हाम्रो नेपाली भारतीय परम्परामा हामीले सबैभन्दा बढी मान्ने र धार्मिक कार्यहरूमा प्रयोग गर्ने नै गाईको दुध हो। न्वारणदेखि लिएर कुनै पनि कर्महरू त्यस्ता छैनन्। हाम्रो 16 संस्कारभित्र रहेका सबै कर्ममा गाईको दुध अपरिहार्य पञ्च। शालिग्रामलाई स्नान गराउँदा होस्, शिवलिङ्गमा अर्पण गर्दाखेरि त्यो शताभिषेक रुद्री गर्दाखेरि होस्, अथवा रुद्राभिषेकको प्रसङ्गमा, अन्य सम्पूर्ण प्रसङ्गमा, पञ्चामृत बनाउने प्रसङ्गमा सबैतिर गोदुग्ध अनिवार्य बन्दछ। यसै गरी हेर्नुहोस् त, गवाक्ष भन्ने संस्कृतमा एउटा शब्द छ। गवाक्ष भनेको झ्याल हो। त्यहाँ गो शब्द किन आयो त? गो अक्ष, त्यो जुन झ्यालबाट गाईको दर्शन हुन्छ त्यो गवाक्ष हो। यानि कि हाम्रा गोठहरूमा गाई हुन जरुरी छ। जुन गाईको दर्शन झ्यालबाट गाईलाई देखिन्छ भने मात्रै त्यो गवाक्ष भयो। त्यो प्वाल जो छिद्र हो हावा प्रवेश गर्नका लागि घरमा बनाइएको, जसलाई झ्याल भन्छौँ हामी, संस्कृतमा वातायनम गवाक्ष भन्ने प्रयोग गरिन्छ। त्यो गाईको दर्शन हुन सक्दछ भने पहिलेको परम्परामा हामीहरूले त्यो गो विज्ञानलाई गहिरोसँग अध्ययन गऱ्यौँ भने कुनै पाहुना घरमा आउँदा धेरै लामो पदचापबाट, धेरै थकानबाट पैदल यात्रा गरेर विभिन्न माध्यमबाट घर आइपुगेको अतिथिलाई पहिले गोठमा लिएर गइन्थ्यो। त्यो गोबाट चिकित्सा मिल्दथ्यो उसलाई, अनि मात्रै घरमा भित्राइन्थ्यो, गाईको दर्शन गरिन्थ्यो, ताकि आउँदाखेरि उसलाई कुनै त्यस्तो झस्किने लगायतका कुनै बिराम छ भने, बाटामा कुनै त्यस्ता सरुवा प्रकृतिका रोगहरू लागेका छन् भने त्यो गाईको दर्शनबाट, त्यो गोमूत्र गोबरको सम्पर्कबाट त्यो नाश भएर जान्छ भन्ने हाम्रो पूर्वजहरूको एउटा अकुट विश्वास थियो। अब हाम्रो देशको एउटा राष्ट्रियतासँग जोडिएको चर्चा गरौँ, गोरक्षा, जहाँ हाम्रा ऋषिहरूले, हाम्रा पूर्वजहरूले गाईको रक्षा गर्नुभयो, त्यो भएर गोरखा भयो यो देश। गोरक्षाको अपभ्रंश स्वरूप गोरखा मिल्दोजुल्दो लाग्छ नि, होइन? भाषा विज्ञानले कतिपय चिजलाई मान्छ, त्यो हामीहरूले अध्ययनको विषय हो। तर गोरक्षा, गोरखा, त्यो कष संयोगी क्ष हुन्छ, त्यो क्षको उच्चारण ख गर्ने त धेरै चलन हाम्रो छँदैछ। त्यो भएर लखन, लक्ष्मणलाई लखन भने जस्तै त्यो गोरक्षा गोरखा भयो। हो यसरी गाईको विज्ञान व्यवहारसँग पनि बडो सम्पृक्त बनेर हाम्रो सुख दुःखसँग जोडिएर गौमाता रहन्छन्। जहाँनिर एउटी गौ पूजित हुन्छन् त्यो घरमा शान्ति, अमन, चयन, पुण्य निवास गर्ने कुरा हामीहरूले बुझ्दछौँ। र हिंस्रक जनावरहरूको पनि प्रकोप त्यो गौमाता रहने ठाउँमा रहँदैन। यहाँसम्म बताइन्छ भावावेशका कारणले कुनै एउटा मनगणन्ते मनोगत कुराहरू हामीहरूले यहाँ गरिरहेका छैनौँ। तर यो भन्दैमा फेरि प्रवचनमा प्रस्तुत भएका हरेक कुराहरू, किताबमा लेखेका हरेक कुराहरू त्यो प्रयोगको कसीमा हेर्नुपर्छ। मैले बार बार उठान गरेको कुरा यही नै हो। अब एकजनाले बताउनुहुन्थ्यो, हाम्रो गुरुजीले जो साधक हुनुहुन्थ्यो, गुरुजीले यस्तो बताउनुहुन्थ्यो कि एउटा वृन्दावन धाममा कोही एउटा व्यक्ति सुस्त मनस्थितिको थियो। त्यो तर गाईको पूजा, गाईको सेवा चाहिँ साह्रै धेरै दत्तचित्त भएर एकाग्र मनले गर्दथ्यो। गाईलाई घाँस दिने, गाईलाई खोले दिने, गाईलाई चाहिने सबै उसको घाम छायाको सन्तुलन, अनाजको सन्तुलन मिलाइदिने। त्यो गाईले जो जिरिङ जिरिङ चलाउँछ शरीर, त्योबाट जुन एउटा एक खालको तरङ्ग आउँछ, त्यसको स्पर्शले हाम्रो रक्त सञ्चारलाई सही गर्ने र हाम्रो सुस्त दिल दिमागी कमजोर भएकालाई पनि सही गर्नेसम्मको दावा सन्त महात्माहरूले गर्नुभएको छ। यो कुरा मैले यहाँहरूलाई बताएँ। कसरी यो भन्दाखेरि त यो कुनै विज्ञानको प्रयोगशालाबाट प्रमाणित भएको कुरा होइन भन्ने लाग्न सक्छ। तर यो त्यही भएर जति पनि चिजहरू सकारात्मक परिवर्तनहरू देखिन्छन् त्यसलाई त त्यो विज्ञानको कसीमा लगेर त हेर्ने हो। तर जहाँसम्म गाईले त्यो जुरो चलाउँछ, झिरिङ झिरिङ गर्दछ, त्यसको स्पर्शबाट हाम्रो रक्त सञ्चारलाई पनि सही गर्न सक्ने जनविश्वास हाम्रो पूर्वजहरूले गर्नुभएको छ। यसै गरी दर्शक महानुभावहरू, केही समयको विश्राम पश्चात पुनः म यो गो महिमामा केन्द्रित धर्म संवाद कार्यक्रमको अनुवर्तन, यसको निरन्तरता दिनेछु। ओम। दर्शक महानुभावहरू, कार्यक्रम धर्म संवादमा आज गो माताको महिमा, त्यसको गुणगान हामीहरूले यहाँ गरिरहेका छौँ। अब आउनुहोस्, एकजना
पौराणिक प्रसङ्गमा आधारित भएर हेर्ने हो भने एकजना ऋषिले त्यो गोमूत्रको शक्तिबाट यति टाढासम्मको त्यो एउटा दुराचारलाई देख्दछन्। एउटा पौराणिक प्रसङ्ग त्यस्तो छ। अत्रि महर्षिले त्यो देवराज इन्द्रले घोडा कुनै राजाको घोडा चोरेर लाँदै गर्दाखेरि त्यो घोडा लिएर गइरहेथे। त्यो घोडा अत्रि महर्षिले धेरै डाँडा पर्तिरपट्टि रहेका त्यो घोडा चोर्दै गरेका इन्द्रलाई देखे। हौ कसरी तपाईँले यत्रो टाढा देख्नुभयो त? हाम्रो चर्मचक्षुले हाम्रो जो आँखा हो यो आँखाले त हामीले अगाडिको समीपवर्ती पदार्थलाई देख्छौँ होइन, त्यहाँभन्दा पछाडिपट्टि के छ त्यो देखिँदैन। मेरो आँखाले यो क्यामेरालाई देखिरहेको हुन्छ, त्योभन्दा उता छायाङ्कन गर्नेहरूलाई देखिरहेको हुन्छ, त्यहाँभन्दा पछाडि के छ देख्दैन। तर अत्रि महर्षिले त्यत्रो डाँडा धेरैवटा 9 डाँडा पर्तिर इन्द्रले घोडा चोरिरहेको देख्नुभयो। अब के खानुहुन्छ तपाईँ भन्दा मैले गोमूत्रको शक्तिले गर्दाखेरि मेरो यो दृष्टि शक्ति यति पावन बनेको छ जो मृत्तिकाले माटोले ढुङ्गाले रोक्दैन, मैले टाढा टाढासम्म देख्न सक्छु भन्नुभयो। यस्तो पौराणिक प्रसङ्ग छ। यसको सङ्केत के हो त भन्दा त्यो हाम्रो दृष्टि भनेको त केवल त्यो भौतिक पदार्थको उपस्थिति पदार्थको दर्शन मात्रै होइन नि त। समाजलाई हेर्न सक्ने, भोलिको पुस्तालाई गन्न सक्ने, 100औं वर्ष पछाडिको 10औं 20औं वर्ष पछाडिको भविष्यलाई आज अब त्यसको अनुमान गर्न सक्ने, ऊहा गर्न सक्ने जो हाम्रो शक्ति हो त्यो दिगन्त दृष्टि हो। त्यो दिगन्त दृष्टि गोमूत्रबाट, गो सम्पर्कबाट, गौमाताको साहचर्यबाट, उहाँको सेवाबाट त्यो प्राप्त हुन्छ। दर्शक महानुभावहरू, वेदमा कैयन ऋचाहरू इरावती धेनुमती जस्ता धेरै नमो गोभ्यः स्त्रीमतीभ्य सौरवीभ्यश्च एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः जस्ता गो महिमामा केन्द्रित कैयन ऋचाहरू छन्। कति छन् त्यो गाईको बारेमा। त्यो भएर गोषु दत्तम न नश्यति भन्छ। त्यो गो विज्ञानमा प्रयोग गरेको, गाईको सेवामा प्रयोग गरेको चिजहरू कहिले पनि नाश भएर जाँदैन। आसुरी प्रवृत्तिको विनाश गर्नुपर्ने छ भने एउटा तमोगुणी व्यक्ति सत्वगुणी बन्नु छ भने, रजोगुण धर्मिता भएको व्यक्ति सत्वगुणलाई अवलम्बन गर्नुपर्छ भने गोमाताको सहारा लिनुपर्दछ। किनभने म एउटा रामायणको दृष्टान्त दिन्छु। रावण कति भाइ हुन्? रावणहरू 3 जना हुन्। जेठो रावण हो, माइलो कुम्भकर्ण, कान्छा विभीषण होइन। त्यो रावण चाहिँ रजोगुणको उपज हो, रजोगुणको स्वभाव हो। रजोगुणले के चाहन्छ भने दुनियाँमा शासन चाहन्छ, आफ्नो अलग अस्तित्व स्थापित गर्न चाहन्छ, संसारका हर राम्रा चिजहरूलाई एकट्ठा गरेर आफ्नो बनाउन चाहन्छ। रावणको स्वभाव त्यही थियो। रावणले नाग कन्याहरू, भुजङ्ग कन्याहरू, देव कन्याहरू, ऋषि कन्याहरू जो राम्रो देख्छ त्यो राम्रो सङ्ग्रह गर्छ। सुवर्ण देख्छ, सुन चाँदी देख्छ, पिटपाट पारेर त्यो साम्राज्य लिएर आफ्नोमा लगिहाल्छ। कुबेरसँग पुष्पक विमान देख्छ, ओहो यो पुष्पक विमान त उडेर मनको गतिले जहाँ चाह्यो त्यहीँ पुग्छ भनेपछि कुबेरसँग लडाइँ झगडा गरेर उसलाई बन्दी बनाएर उसको सम्पदाको, उसको सम्पत्तिको हरण गरेर लिएर जान्छ र लङ्कामा साम्राज्य खडा गर्छ। यो रजोगुण हो। भएभरका राम्रा चिजहरू मेरा हुनुपर्छन् भन्ने विचार नै रजोगुण हो। त्यो भएर रावण रजोगुणको उपज हो। कुम्भकर्ण तमोगुण। हेर्नुहोस् त कुम्भकर्णको चरित्र त्यो हाम्रो नेपाली समाजमा पनि धेरै सुत्ने अल्छी मान्छेलाई कुम्भकर्ण भनिन्छ। त्यो कुम्भकर्ण भनेर त्यो शब्द हामीसँग भाषिक मर्यादाभित्र, हाम्रो भाषिक लवजभित्र जोडिसकेको चिज हो। त्यो कुम्भकर्ण भनेको तमोगुण हो। त्यसले वरदान नै कस्तो अजीबको माग्छ हेर्नु त, खाइरहँ अनि सुतिरहँ भन्छ। त के चाहन्छ भने त्यत्रो प्रबल एउटा अमोघ साधना गरो, त्यो लामो तपस्या गरो, भगवान प्रसन्न भएर ल वरदान के माग्छस् त भन्दा उसले यस्तो अजीबको वरदान, म खाइरहँ सुतिरहँ, 6 महिना खाऊँ 6 महिना सुतौँ, यो के हो वरदान? यो भोगवादी चिन्तन, आलस्य जो हो त्यो तमोगुणको उपज हो। त्यो तमोगुणले आफ्नै चिजका आहार विहार खोज्छ। सडे गलेका गनाउने ती तत्त्वहरू तमोगुणले आहार बनाउँछ। विचार पनि त्यस्तै हुन्छ। तमोगुणले आफूलाई धेर बिगार्छ, रजोगुणले समाजलाई पनि बिगार्छ। यद्यपि तमोगुणले अरूलाई बिगार्दैन भन्ने होइन तुलनात्मक रूपमा। त्यो भएर कुम्भकर्ण तमोगुणको प्रतीक हो। ऊ सुतिरहन्छ, आलस्यमा छ, घोर निद्रामा छ, उसलाई अरूसँग केही छैन। लङ्कामा पुरा वानर सैन्य आएर पुरै खलबल मचाइसक्दाखेरि पनि ऊ जाग्दैन, गएर धेरै उपाय गरेर उसलाई जगाउनुपर्छ। हरेक पदार्थ उसलाई खानुपर्छ। हरेक त्यो भोगवादी जुन चिन्तन हो, मैले सबै चिज इकट्ठा, त्यो खाइरहने सुतिरहने, त्यो आलस्यको, त्यो एउटा निदायको, त्यो एउटा मोहको, त्यो एउटा चेतनाहीन अवस्था नै त्यो तमोगुण हो। त्यो चाहिँ विभीषण फेरि सत्वगुण हो।
थिए। हनुमानजीले एउटै कुरा भन्नुभएको थियो नि रावणलाई, त्यो लङ्कामा त्यो रावणको विशाल सभामा जहाँ कुम्भकर्ण, अकम्पन, अतिकम्पन, नरान्तक, देवान्तक, त्रिशिरा जस्ता यी भीषण राक्षस शक्तिहरूको बिचमा मेघनाथ, इन्द्रजित लगायतको त्यो राक्षस सैन्यका बिचमा राक्षस सभामा के भनेको थियो हनुमानजीले भने एउटै कुरा बोलेको, तर त्यो वाक्यले सत्वगुणीको हृदयलाई छुन्छ, मुटुसम्म छुन्छ। एउटै वाक्य छ, वेदको वाक्य छ, त्यही रामायणको शास्त्रीय एउटा वचन छ, त्यही वचनले सत्वगुणलाई छुन्छ, तमोगुणलाई छुँदैन, रजोगुणलाई छुँदैन। हनुमानजीले भन्नुभयो कि रामजीसँगको वैरभाव तैँले खतम गर्दैछस्, हेर त तँलाई केही बिगार्नु भएको थिएन, तेरा खर र दूषण, तेरा राक्षसहरू, तेरा आफन्तहरू, शूर्पणखा तेरो बहिनी आफै न्यु खोज्दै जोरी खोज्दै गएकी थिए। दण्डक वनमा ऋषि साततालाई तिमीहरूले चुनौती दिइरहेका थियौ, ऋषिहरूलाई हैरानी दिइरहेका थियौ। त्यो तपोमय जीवन व्यतीत गरिरहेका ऋषिहरूलाई बचाउन मात्रै राम र लक्ष्मण अभिप्रेरित थिए, तिमीहरूको केही बिगारेका थिएनन्। त्यहाँ आफै शूर्पणखा गएर न्यु खोज्न थाली, खरदूषण गएर न्यु खोज्न थाले, अनि आएकासँग मात्रै प्रतिरक्षा मात्रै राम र लक्ष्मणले गर्नुभएको थियो। त्यो भएर रामको केही दोषै छैन। त्यस्तो एउटा निर्विकार त्यो तत्त्वलाई, जोसँग असङ्ख्य गुणै गुण छन्, ऊ गुणै गुणको खानी छ, ऊ धर्मज्ञ छ, कृतज्ञ छ, सत्य सङ्कल्प छ, सत्य पराक्रम छ, त्यो अनुपम ऊ स्मितभाषी छ, पूर्वभाषी छ, यी लगायतका वाल्मीकिले वर्णन गर्नुभएका अनन्त गुण गम्भीर त्यो राघवसँग तपाईँले भैर गरिरहनु भएको छ भोगटिया। यो काम छैन। प्रदीयताम दास रथाय मैथिली जानकी लगेर रामजीलाई दिनुहोस्, यो तपाईँको लङ्का नगरी सिद्धिन्छ, खरानी बनाएर छाड्छन् भन्दा त्यो वचनले रावणलाई छोएन। तपाईँले गल्ती गर्नुभएको छ, अरूको भार्या, अरूको पत्नी हरण गरेर लिएर आउनु भएको छ भन्दा त्यो वचनले छोएन। कसलाई छोएन? रावणलाई छोएन। तर त्यही वचनले कुम्भकर्णलाई छोएन, इन्द्रजितलाई छोएन। कसलाई छोयो? विभीषणलाई छोयो। भनेको त त्यही हनुमानजीले विभीषणलाई अर्को वचन, रावण र कुम्भकर्ण, मेघनाथ लगायतका राक्षस बललाई अर्को वचन भन्नुभएको थिएन, एउटै वचन। तर त्यो गुणग्राहिता, त्यो लिन सक्ने सामर्थ्य सत्वगुणसँग हुन्छ। हो, त्यो सत्वगुणको वृद्धि केले गर्छ? गौमाताको सम्पर्कबाट गर्दछ। गौमाताको नित्य पूजनबाट त्यो सत्वगुण हामीहरूमा आउँछ। एकैचोटि तमोगुण अत्यन्तै त्यो एउटा साधनाभन्दा धेरै टाढा पुगिसकेको, त्यो व्यसनमा रहेको, दुर्व्यसनको शिकार बनेको व्यक्ति, त्यो अध्यात्मको थोरै पनि पदचाप नपाएको व्यक्ति एकैचोटि आध्यात्मिक बन्न सक्दैन। त्यो गुण निखार्नका लागि, आफूमा अध्यात्मका गुणहरूलाई ल्याउनका लागि, त्यो दैवी गुणहरू आफूभित्र ल्याउनका लागि गौ माताको सहारा लिनुपर्दछ। त्यही भएर न हो हरेक कर्मकाण्डमा गोदान गराइन्छ नि दर्शक महानुभावहरू। हेर्नुहोस् त, सत्यनारायण पूजा गर्न आँटो भने पहिले गोदान गराउने, जुनसुकै पनि पुराणहरू लगाउनु आँटो पहिले गोदान गराउने। किन त? अहिले त हामीले पैसाबाट गर्छौँ, समाजले हाम्रो सहरीकरणले गर्दाखेरि। तर त्यो प्राचीन परम्परा गौमाताकै त्यो गोदानबाटै गरिन्थ्यो। त्योबाट शुद्धि हासिल हुन्छ। गौमाताले आफ्नो पाप हरण गर्ने त्यो धार्मिक विश्वासले गर्दाखेरि बिना गोदान कुनै यज्ञ क्रिया सम्पन्न हुँदैन। हे राम, एउटा कुरा म यहाँहरूलाई बताइदिन्छु, अजीब लाग्न सक्छ, बडो मजाको कुरा लाग्न सक्छ। जस्तो कि गो विज्ञान बिना, गौमाताको कृपा बिना न हामी जन्मन सक्छौँ न मर्न सक्छौँ। के भनेको होला यो धर्म संवादमा भन्ने यहाँलाई लाग्न सक्छ। जस्तो कि हाम्रो न्वारानमा मातापिताले त्यो गोमूत्रको सेवन गर्नुभएको हुन्छ, त्यसको छिटा हामीहरूलाई दिएको हुन्छ, गव्यबाट पञ्चगव्यको स्पर्श हामीहरूलाई गराइएको हुन्छ, त्यसको पान गरिएका हुन्छौँ हामीहरूले। पुराण लाग्यो भने त्यहाँ पञ्चगव्य गोमूत्र पान गराइन्छ, त्यहाँ यजमानहरूलाई गोदान गराइन्छ। त्योबाट हेर्नुहोस् त, जन्मिँदा न्वारानमा पनि चाहियो, अनि अन्तिममा जो मृत्यु संस्कार हो, मृत्यु संस्कार पश्चात त्यसको 10 दिनमा 13 दिनमा जहिले जति दिनसम्म जुठो लाग्ने हो त्यो पश्चात हामी के गर्छौँ? गोमूत्र पान गरेर अनि मात्रै गौत खाएर मात्रै शुद्ध हुन्छौँ हामीहरूले। त्यो त समाज हो नि, हाम्रो सामाजिक बनोट, हाम्रो धार्मिक विश्वासै त्यस्तो छ। गौत नखाइकन शुद्धि नै हुँदैन भने हाम्रा कुनै कार्यहरू, हाम्रा कुनै पनि धार्मिक गतिविधि त्यो बिना सिद्धिँदैन भने त्यसको अभिरक्षण गर्न जरुरी छ। अब एउटा व्यावहारिक नरमाइलो पाटो म यहाँहरूलाई बताइदिन्छु। यति धेरै शास्त्रले गुणगान गरेको, रामायणले, भागवतले, गीताले, उपनिषदहरूले, उपनिषदमा कति त्यस्तै गौमाताको केन्द्रित प्रवचनहरू आउँछ। नचिकेताले
बताउँछन् पितालाई, यस्तो किन तपाईँले यो यस्ता खालका यो दुग्ध दोह निरिन्द्रिय यी गाईहरू दान गर्दै हुनुहुन्छ, स्वस्थ गाई दान गर्नु भन्ने गौदानका कति प्रसङ्गहरू आउँछन्। मृग राजादेखि लिएर राज्याभिषेकको समयमा रामजीले गर्नुभएको गौदानदेखि लिएर सबैको मा गाईको महिमा रहेको छ। तर यति धेरै महिमाले मण्डित भएको, महिमाले युक्त भएको गौको अपहेलना राज्यमा भइरहेको छ। त्यो तिनीहरूको रक्षा गर्ने दायित्व हाम्रो हो। केवल त्यो लक्ष्मी पूजादेखि गाई तिहारको दिन गाई मात्रै पूजन गर्नाले हामी त्यो गोभक्ति हामीले पूर्ण रूपमा गर्न सकेका हुँदैनौँ। त्यो भएर गाईको जति पनि मैले यहाँहरू समक्ष बताइरहेका, यी निवेदन गरिरहेका यी पङ्क्तिहरू छन्, पदावलीहरू छन्, जस्तो प्रकारले ईश्वरको अवतार हुन्छ नि, कृष्ण अवतार, रामावतार, यी सबै अवतारको बिचमा यो पृथ्वी चाहिँ गाईको रूपमा गएर मात्रै विष्णुसँग नारायणसँग प्रार्थना गर्छिन्। गौर भूत्वा श्रुमुखी ययौ भन्ने पङ्क्ति छ। गाई अश्रुमुखी भएर आँसु झार्दै झार्दै अश्रुबिन्दुहरू बगाउँदै बगाउँदै गएर हात जोडेर गाईको रूपमा जान्छन् पृथ्वी। गोरूपिणी पृथ्वीको मात्रै पुकारा भगवानले सुन्नुहुन्छ। एउटा कुरा बताउँ, एउटा प्रसङ्ग छ भागवतमा, त्यहाँनिर ब्रह्माजीले कृष्णसँग थोरै छल गर्नुहुन्छ अनि इन्द्रले चाहिँ कोप गर्छन्। छल र कोपमा फरक छ। छल र कोपमा थोरै फरक छ। कोप भनेको रिस छ, आवेग छ त्यसमा। ब्रह्माजीलाई लाग्यो कि अरे यो त्रिलोक 14 भुवनकै मालिक कृष्ण हो, यो कृष्ण त्यही तत्त्व हो जो मान्छे यो ग्वालबालहरूसँग हिँडिरहेछ, मखान चोरेर खाइरहेछ, यो पुरै सामान्य व्यक्तिले जस्तो लीला गरिरहेछ, हिँडिरहेछ, कुदिरहेछ, एउटा एउटा सानो सानो तत्त्वको लागि ऊ रोइरहेछ, कराइरहेछ। यही हो त ईश्वर भन्ने एउटा उहाँलाई शङ्का लाग्छ र सारा गाईहरू हरण गरेर ब्रह्माजीले लिएर गएर ब्रह्मलोकमा राख्नुहुन्छ। उनले एउटा अपराध जस्तो गर्नुभयो। कृष्णलाई प्रति इन्द्रले चाहिँ मेरो पूजन भइरहेको थियो। हरेक गोवर्धन पूजाको जुन दिन हो त्यतिखेर इन्द्रको पूजा गर्थे ब्रज धामका निवासीहरूले, ब्रजजनहरूले, गोप गोपाङ्गनाहरूले। वसुदेवको नेतृत्वमा उनीहरूले नन्दबाबाहरूले मिलेर त्यहाँ गौ पूजन गर्नुहुन्थ्यो। इन्द्रको पूजन गर्ने प्रचलनमा कृष्णलाई रोक्नुभयो, निषेध गरेर गोवर्धनको पूजा गर्न लाउनु भयो। त्यतिखेर इन्द्र रिसाएर साम्वर्तक मेघलाई आदेश दिएर घनघोर वृष्टि गरे। अत्यन्तै विशाल जलवर्षा भयो त्यहाँ। त्यसमा कृष्णको शक्तिको अगाडि न ब्रह्माको त्यो परीक्षा लिने सोचाइ टिक्न सक्यो, न चाहिँ इन्द्रको त्यो शक्ति, त्यो जल प्रवाह गरेर जलवृष्टि गरेर सताउने जुन उनले अभिष्ट लिएका थिए त्यो दुइटै पुरा हुन सकेन। त्यसले दुवैजना माफी माग्न आए। यदि इन्द्र र ब्रह्माको अपराधको तुलनात्मक अध्ययन गर्ने हो भने इन्द्रको उद्देश्य ब्रजधामलाई पुरै बगाइदिने थियो, पानी अखण्ड वर्षा गरेर गोप गोपाङ्गना सबैलाई विनाश गर्ने थियो। ब्रह्माको उद्देश्य कसैलाई नाश गर्ने थिएन। कृष्ण ईश्वर हो कि होइन यो परीक्षा गर्नु मात्रै थियो। तर यो दुईटा अपराधको बिचमा कृष्ण फेरि छिटो चाहिँ इन्द्रसँग प्रसन्न हुनुहुन्छ। त्यहाँ ब्रह्माजीले कति 1 अध्याय 2 अध्याय पुरा धेरैवटा श्लोकले स्तुति गरुन्जेल पनि कृष्ण प्रसन्न हुनुहुन्न। तर इन्द्रले चाहिँ आएर केही समय स्तुति गर्ने बित्तिकै प्रसन्न हुनुहुन्छ। के कारण भने इन्द्रले चाहिँ गाईलाई लिएर आउँछन्, सुरवी गाईलाई अगाडि लिएर आउँछन्। त्यो भएर गोविन्द कृष्णलाई कृष्ण बनाएकै, त्यो कन्हैया बनाएकै गो तत्त्वले हो, गो महिमाले हो, गाईको सामिप्यले हो। गोविन्द भने के त गो शब्दको अर्थ नै धेरैवटा इन्द्रिय, पृथ्वी लगायतको गरिन्छ, तर गो शब्दले सबैभन्दा बढी अर्थ प्रदान गर्ने भनेको गाईको। त्यो गाई कृष्णका अगल बगलमा गाईहरू देखाइन्छन्। हामीले चित्रहरूमा पनि हेर्नुभयो भनेदेखि कृष्ण गाईको अगाडि रहिरहेको हुन्छ। कृष्णको त्यो शक्ति मूर्तिकृत हुनमा, अभिव्यक्त हुनमा चाहिँ गाईको ठुलो अर्थ र रहस्य रहेको छ। अब हेर्नुहोस्, आज मैले प्रवचनमा त्यो हाम्रो जनजीवनसँग जोडिने, हाम्रा संस्कारहरूसँग जोडिने, हाम्रो कर्मकाण्डमा जोडिने, हाम्रो चाडपर्वहरूसँग जोडिने, सांस्कृतिक पहिचानको रूपमा आउने, धार्मिक पहिचानको रूपमा, अध्यात्मको रूपमा, सबै रूपमा गाईको महिमा यसरी विछट्टै रहेको छ। वो सन्त कवि तुलसीदासजीले त्यहाँ प्रभुको अवतार हुनमा विप्रधेनु सुर सन्त हित लीन मनुज अवतार भन्नु। विप्रधेनु सुर सन्त, त्यसमा ब्राह्मण, त्यसपछि गाई।
गाईको अभिरक्षणका लागि देवता ईश्वरको अवतार हुने गर्दछ। त्यो भएर यो आजको प्रवचनको उद्देश्य नै यही हो। कतिपय कुराहरू हामीहरूले अवलम्बन गरिरहेछौँ हाम्रो सनातन परम्परामा भने धर्मभित्रको विज्ञान, त्यो वैज्ञानिक नजरले हेर्दाखेरि पनि गाईको यति धेरै वैशिष्ट्य, त्यसको विशेषता रहेको छ। फेरि हामीहरूले पूजन गर्दछौँ। हाम्रो एउटा नेपाली माटोमा जन्मिएको व्यक्ति कहिल्यै पनि गाईलाई कुल्चिएर गाईको अनादर गर्न सक्दैन। उसले लक्ष्मी भन्छ। त्यो भन्नुमा कारण चाहिँ के हो त भन्दा हाम्रा शास्त्रीय आधारहरू हुन्। हो तिनै आधारको पेरीफेरीमा रहेर मैले आजको यो श्रृङ्खला यहाँहरू समक्ष प्रस्तुत गरेको छु। अब म बताउँदै थिएँ जति पनि चिजहरू छन् पूर्वीय दर्शनसँग रहेका चिजहरू साहित्यसँग जोडेर हेर्नुभयो भने पनि गौमाताको बारेमा धेरै साहित्यहरू बनेका छन्। एउटा गो अङ्क नै छ विशेष, त्यहाँभित्र कति धेरै ऋषिहरूले, खोजकर्ताहरूले गाईको बारेमा अध्ययन गर्नुभएको छ। हामीहरूले पनि अध्ययन गरेर नै त्यसभित्रको रहस्यलाई, त्यसभित्रको गुदीलाई, त्यसभित्रको स्वादलाई बुझेर मात्रै त्यसको अवलम्बन गर्ने हो, गुणग्राहिता देखाउने हो, न कि भनेको भरमा। धेरै समयदेखिको चाह थियो मैले दर्शक महानुभावहरू समक्ष गो महिमामा केन्द्रित भएर त्यसमा आधारित भएर प्रवचन यहाँहरू समक्ष प्रस्तुत गर्नेछु भनेर। अब हेर्दै जाउँ उपनिषद जो हाम्रो वेदलाई व्याख्यान गर्नका लागि ऋग, यजु, साम, अथर्व 4वटा हाम्रा वेदहरू हुन्। 1,00,000वटा ऋचा। ती 1,00,000वटा ऋचाहरूभित्र पनि कैयन ऋचाहरू गो महिमा केन्द्रित छन्, त्यो विज्ञान केन्द्रित छन्। त्यो भएर कसैले भावावेशमा आएर कुनै तत्त्वलाई भावुक भएर भावनामा व्यक्तिले अब यथार्थलाई छल्छ। तर यो गोमहिमा भनेको भावावेगका कारणले, भावावेशमा, भावोद्वेगमा आएर भनेका चिजहरू होइनन्। यदि हामी शास्त्रलाई मान्दछौँ भने ती शास्त्रहरूले बताउँछन्। कामधेनु गाई भन्ने एउटा विचार छ नि। कामधेनु, काम भनेको चाह हो, इच्छा। इच्छालाई, सङ्कल्पलाई पुरा गर्नु नै कामधेनु। जे चाहन्छौ त्यो दिने भएको हुनाले। एउटा कुरा गोघृतमा त्यो हामीले हवन गर्दछौँ, जो गोघृतबाट, गाईको घिउबाट, त्यो हवन गर्दाखेरि अरू घिउ किन चल्दैन त? अरू घिउलाई किन शास्त्रले अनुमोदन गरेको छैन, त्यसको स्वीकार दिएको छैन त भने त्यो गोमाताको दुधबाट बनेकै घिउबाट आज्याभेक्षण हामीहरूले घृताहुति गरेपछि मात्रै त्यो फलदायी बन्छ, अनि मात्रै त्यो मन्त्रशक्तिले पनि काम गर्दछ। यो यिनै कुराहरूलाई जोडेर आज हामीहरूले यो गाईको महिमा केन्द्रित प्रवचन प्रस्तुत गऱ्यौँ। अझै म 1-2वटा कुराहरू यहाँहरूलाई बताउँछु। जसरी हेर्नुहोस्, गोविन्दाय नमो नमः, प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। मतलब गोविन्द शब्दले कृष्णलाई कति ठाउँमा पुकार गरिएको छ। गाईसँग जोडेर कृष्णको महिमा गान कति ठाउँमा गरेको छ। केवल कृष्णको मात्रै होइन, सबैको। त्यो गाई, एउटा प्रसङ्ग म यहाँलाई बताउँछु, पद्मपुराणमा आउँछ। त्यहाँ के हुन्छ भने सत्यभामालाई लिएर भगवान् कृष्ण स्वर्गलोकमा जानुहुन्छ। किन जानुहुन्छ भने त्यहाँनिर एउटा राक्षसले, भौमासुर नाम गरेको राक्षसले देवमाता अदितिको कुण्डल हरण गरेर लिएर जान्छ। देवमाता अदितिको कुण्डल हरण गर्छ र लिएर जान्छ। सबै देवताहरू बिलकबन्धमा पर्छन्। अरे राम, हाम्रो आमाको कुण्डल लिएर गयो, के गर्ने, लडौँ भनेदेखि यो भौमासुरसँग युद्ध गर्न सक्ने हामीसँग ताकत छैन। कृष्णसँग आएर वन्दना गर्छन्, कृष्ण हामीहरूलाई भौमासुरको आततायी व्यवहारबाट बचाउनुहोस्। कृष्ण ठिक छ भनेर गरुडारूढ भएर सत्यभामालाई लिएर जानुहुन्छ। घमासान युद्ध हुन्छ भौमासुरसँग। यो भौमासुरलाई पराजित गरेर त्यो भौमासुरले जुन देवमाता अदितिको कुण्डल हरण गरे त्यो कुण्डल वापस गरिदिनुहुन्छ, अदितिलाई दिनुहुन्छ। त्यो युद्धको क्रममा सत्यभामाको आँखा भने त्यो वन्य वैभव पारिजातमा गइरहेको हुन्छ। पारिजात जो पुष्प हो, फुल हो, हामीहरू जान्दछौँ। पारिजात जो दिनमा बिहान उदाउँदाखेरि सरर भुइँमा झरिसकेको हुन्छ, सूर्योदयमा त्यो फुल झरिसकेको हुन्छ। त्यो अत्यन्तै सौरभ हुन्छ, त्यसमा सुगन्ध यति धेरै राम्रो हुन्छ। पारिजात सेतो सफा, त्यसको आकृतिदेखि लिएर, सुन्दरतादेखि लिएर, सुगन्धदेखि लिएर त्यो सबै चिज एउटा प्रकृति सम्मत छ, मन्त्रमुग्ध छ, हामीहरूलाई लोभ्याउने खालको, मनमोहक छ। हो त्यस्तो पारिजातले त्यो पारिजातमा यता सत्यभामाको दृष्टि जान्छ, युद्ध सिद्धिन्छ, अदितिको कुण्डल वापस हुन्छ। कृष्णलाई भन्नुहुन्छ अब यत्रो सघाइयो, यो फुल चाहिँ
मर्त्यलोकमा छैन, द्वारिकामा लिएर जाउँ यो फुल भनेर कृष्णसँग प्रार्थना गर्दा कृष्णलाई लाग्छ यत्रो युद्ध सघाएको छु, इन्द्रले त्यति धेरै अन्यथा नलेलान् भनेर उहाँले त्यो पारिजातको एउटा बुटो उखेलेर गरुडमा राख्नुहुन्छ। अब लिन जान आँट्या, त्यो इन्द्राणीलाई त्यो कुरा हजम हुँदैन। अरे अहिले यत्रो धेरै सघाएको छ, भौमासुरले त्राही त्राही बनाएर देवताहरूलाई लखेटेको थियो, त्यो स्वर्गको साम्राज्य खडा आफूले त्यसभित्र आधिपत्य स्थापित गरेर सहैकम जमाएर बसेको थियो। आज कृष्णले कृपा गर्नाले युद्ध गर्नाले त्योबाट हामीलाई बचाउनु भयो भन्ने त्यस्तो उपकारको भावना आउँदैन कि इन्द्राणीलाई लाग्छ अरे मैले हरेक दिन यो केसमा लगाउनेवाला त्यो के अहिले पनि दक्षिण भारततिर पछाडिपट्टि हामीले हेऱ्यौँ भने धेरैवटा संस्कृतिमा त्यो महिला माताजीहरूले मातृशक्तिहरूले पर्छ जुल्फीमा आफ्नो त्यो कपाल बाँधिन्छ, पछाडिपट्टि टक्क त्यो फुलको माला लगाउने पारिजात लगायतको चलन हुन्छ। हो त्यस्तो यो त स्वर्गमा पो चाहिन्छ त, मर्त्यलोकमा कहाँ पारिजात लाने भनेर इन्द्राणी रिसाइन्। त्यसपछि इन्द्रलाई भनिन् कि युद्ध गर, कृष्णलाई लान नदे। कृष्ण त्यहाँनिर युद्ध गर्न लाग्छन्। भर्खरै कृष्णले बचाएको तर त्यहाँ कृष्ण र इन्द्रको घमासान युद्ध हुन लाग्छ। त्यो हार्ने डर भइसकेपछि इन्द्रले सुरभि गाईलाई बिचमा ल्याएर खडा गरिदिन्छन्। अब गाई र गोविन्दको युद्ध हुन सक्दैन, गरुडजीलाई एकदम रिस उठ्छ। त्यसपछि उता इन्द्रले हानेको वज्र रोक्न जाँदाखेरि उहाँलाई गरुडको त्यहाँबाट गाईमा लाग्छ एउटा तीर, गाईबाट रुधिर त्यो रक्तधारा बग्छ, त्यो गाईको जानेर रगत बग्छ। त्यो ठाउँबाट एउटा त्यस्तो त्यो नसालु पदार्थ जो तम्बाकु हामी भन्दछौँ त्यसको उत्पत्ति भयो। पौराणिक प्रसङ्ग हो, यसको आध्यात्मिक अरू अर्थहरू, यसको साङ्केतिक अर्थहरू, प्रतीकात्मक अर्थहरू फरक छन्। हो त्यो भइसकेपछि त्यहाँको प्रसङ्गले पनि के बुझिन्छ भनेदेखि सुरभि अगाडि आइसकेपछि कृष्ण बरु वज्र खान तयार हुनुहुन्छ तर युद्ध गर्नुहुन्न। त्यो भएर हाम्रा आसुरी प्रवृत्तिहरूलाई विनाश गर्नका लागि होस्, हामीहरूलाई धर्मको मर्यादा प्रतिष्ठापित गर्नका लागि होस्, हामीहरूलाई आध्यात्मिक बन्नको लागि होस्, हामीहरूलाई धर्ममय जीवन व्यतीत गर्नका लागि होस्, अथवा हामीलाई तपस्वी बन्नका लागि हरेक प्रकारले गौमाताको विचट्टै महिमा रहेको छ। धेरै भावहरू छरियो। समग्रमा मैले केही शास्त्रीय पक्षहरूलाई आश्रित भएर यहाँहरू समक्ष आज गो महिमालाई प्रस्तुत गरेँ अथवा गोमाताको गुणगान गरेँ। आउनुहोस् आजको यो श्रृङ्खला यिनै उद्गारहरूका साथ, यिनै वचनहरूका साथ म सम्पन्न गर्न गइरहेको छु। अन्तिममा एउटा वेद मन्त्रको वाचन गर्नेछु। ओम तच्छं यो रावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सं चतुष्पदे। हरिः ओम शान्तिः शान्तिः शान्तिः। धन्यवाद।